नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी च्याटमा यहाँलाई स्वागत छ। म सुनील दाहाल। मंसिर चार को संग्रह प्रदेश को निर्वाचन को अब धेरै समय बाकी छैन। अब दिनबाट घंटा को सुरु भएको छ र त्यसकारण यस पटकको निर्वाचन निकै पेचिलो देखिएको छ, किनकि पात्र र एजेंडा हेरेर मत दिने मनस्थितिमा पुगेका मतदाताबाट मत निकाल्न यतिखेर निकै नै सकस परेको छ मैदानमा रहेका विभिन्न दलका प्रतिस्पर्धीहरूलाई। सचेत मतदाताले यस पटक एजेंडा पनि त्यसैगरी निकै चासोको साथ हेरेका छन्। दलहरूको घोषणा पत्र, प्रतिबद्धता पत्र, संकल्प प्रस्ताव जे भने पनि दलले उनीहरूको एजेंडा र एजेंडा कस्तो हुन्छ, कार्यान्वयन पक्ष कस्तो हुन्छ, आश्वासन मात्रै हो कि साँच्चै नै पाँच वर्ष अथवा त्यो विगतमा पनि कस्तो थियो त्यो समीक्षा सहित नै मत दिने मनस्थितिमा पुगेका छन्। पात्र पनि त्यसैगरी निकै हेरिरहेका छन्, कस्ता पात्रले काम गर्न सक्छन्, उनीहरूको क्षमता, उनीहरूको राजनीतिक पृष्ठभूमि पनि मतदाताले निकै नै चुनावपूर्ण तरिकाले टिप्पणी र विश्लेषण गरिरहेका छन्। सचेत मतदाता आम निर्वाचनमा सबैलाई चिन्ताको विषय के बनेको छ भनेदेखि स्वतन्त्रहरू पनि चुनावी प्रतिस्पर्धामा संगठित रूपमा मैदानमा उठेका छन् र वैकल्पिक शक्ति बनेर आएका स्वतन्त्रहरूको पनि चर्चा उस्तै छ। त्यसकारण ठूला दल सत्ता गठबन्धन छ, कङ्ग्रेस माओवादी लगायतको प्रमुख प्रतिपक्ष नेकपा एमालेको पनि केही स्थानमा चुनावी तालमेल छ। यो बीचमा स्वतन्त्रहरू पनि प्रतिस्पर्धीको रूपमा देखा परेका छन्। समग्र मङ्सिर चारको निर्वाचनले मुलुक कतातर्फ जान्छ, मुलुकको अवस्था के हुन्छ, अहिलेको जुन स्थितिमा जटिल मोड रहेको मुलुकलाई निकास दिन सक्छ कि सक्दैन यो नेतृत्वले, त्यस्तो नेतृत्व संसदमा पुग्छ कि पुग्दैन, विशेष गरी नीति र विकास, जनप्रतिनिधिहरूको काँधमा रहेको दायित्व, त्यो दायित्व बोध गर्न सक्ने खालको नेतृत्व पुग्नुपर्छ, सबैको अपेक्षा त्यही नै छ। आज म विशेष गरी मङ्सिर चारको संग्रह प्रदेशको निर्वाचनमा एजेन्डा, पात्र र कस्तो परिणाम अपेक्षा र प्रक्षेपणमा केन्द्रित गरेर छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, समानुपातिक तर्फका उम्मेदवार किरण गिरी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ एकदम। अब हिजो अस्तिदेखि हामी दिन गन्तीमा थियौँ, अब घन्टाको हामी त्यसको काउन्ट डाउन सुरु गरिसकेका छौँ। धेरैको चासो छ यस पटकको मङ्सिर चारको निर्वाचन विगतभन्दा अलिक फरक, अलिक पृथक देखिएको छ। मतदाताको प्रतिक्रिया पनि त्यस्तै किसिमको सचेतनापूर्व देखा परेको छ, आइरहेको छ। र विगतमा जसरी प्रक्षेपण हुन्थ्यो, यसपटक देशभर फरक फरक पृष्ठभूमिका, फरक अनुहार, फरक पात्रहरू पनि फरक एजेन्डा बोकेर मैदानमा उत्रिएका छन्। तपाईँ कङ्ग्रेसको घोषणा पत्र अथवा सङ्कल्प प्रस्तावमा पनि, लेख्नीमा पनि सहभागी हुनुहुन्छ, कङ्ग्रेसको यो प्रचार प्रसारमा पनि तपाईँ निकै नजिकबाट तपाईँ हेर्दै हुनुहुन्छ। समग्र देशभर 165 प्रत्यक्षमा अब सत्ता गठबन्धन पनि छ, त्यो पनि तपाईँकै कानमा छ, सँगै 330 प्रदेशमा छ। कसरी कङ्ग्रेसले यो आम निर्वाचनलाई हेर्दैछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, विषय प्रसङ्ग मसँग थुप्रै छ। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनहरूमा सक्रिय रूपमा सहभागी भएर देशभरि निर्वाचन सञ्चालन गरिरहेको अवस्था छ र हामीले यो निर्वाचनमा नेपाली जनताको उल्लासमय सहभागिता रहँदै आएको छ र हामीले 165 निर्वाचन क्षेत्र र 330 प्रदेश निर्वाचन क्षेत्रमा निर्वाचन परिचालनलाई प्रभावकारी सशक्त ढङ्गले अगाडि बढाइरहेको अवस्था छ। केन्द्रमा बसेर केन्द्रीय तहमा देशभरिको निर्वाचन प्रणाली र निर्वाचनको चाहिँ नि प्रक्रियालाई मैले मोनिटर गरिरहने एउटा चाहिँ नि युनिटको म सशक्त र जिम्मेवार व्यक्तिको रूपमा पनि यो निर्वाचनमा नेपाली जनताको सबभन्दा पहिलो त आम नागरिकको व्यापक उत्साह छ, त्यसपछि दलहरूको भूमिकाप्रति जनताको सचेतना र खबरदारी छ र फेरि पनि दलहरूको विकल्प अरू होइन र दलबाटै चाहिँ एउटा परिष्कृत र परिमार्जित व्यक्तित्वहरूको खोजीमा मतदाता लागेको अवस्था छ। देशभरको अवस्था कस्तो छ? देशभर कङ्ग्रेसको नेपाली गठबन्धन छ, कङ्ग्रेस नेपाली माओवादी केन्द्र लगायत पाँच दलमा छ, नेपाली कङ्ग्रेसले देशभरि नै प्रत्यक्षतर्फ 70 सिट जित्ने अपेक्षा साथ र तयारीका साथ हामी
अगाडि बढिरहेका छौं कांग्रेसको आन्तरिक प्रक्षेपण हजुर हजुर प्रत्यक्षमा हामी 70 सीट विजय हासिल गर्दै छौं विजय प्राप्त गर्न सक्ने हालको तपाईहरुको अनुमान छ अनुमान हैन त्यो ढंगको सम्पूर्ण ढंगको तयारी हामी गरेर अगाडि बढिरहेका छौं 70 सीटमा हामी प्रत्यक्षमा विजय हासिल गर्दै छौं र समानुपातिक तर्फ हामी 40 देखि 45 सीट मा विजय हासिल गर्दै छौं त्यो तयारी त्यो प्रक्षेपण मात्र होइन त्यो ढंगको सम्पूर्ण तयारीका साथ हामी अगाडि बढिरहेका छौं भनेपछि मंसिर 4 को निर्वाचनमा कांग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 3 अंक क्रस गर्छ आरामले क्रस गर्छ एकदम आरामले सुविधाजनक रूपमा क्रस गर्छ कसरी हेर्नुस आम मतदाताहरुको सोचाई हेराई बुझाई के पाइयो भने म पनि देशभरिको निर्वाचन क्षेत्र मध्ये दर्जनौ निर्वाचन क्षेत्रमा आफै गएर प्रत्यक्ष रूपमा मतदातासँग भेट्ने त्यहाँको कार्यक्रमहरुमा सरिक हुने कामहरु गरिरहेको छु उहाँहरुको सोचाई र भावना के छ भने मुलुकको प्रगति र परिवर्तन गर्ने मुलुकको सबै खाले संकटको चाहिँ नि समाधान गर्ने र त्यसको सामना गरेर अघि बढ्ने एउटा दरिलो एउटा चाहिँ नि भरपर्दो र जिम्मेवार पार्टी भनेको नेपाली कांग्रेस नै हो 7 साल देखि आजसम्मको इतिहास र अनुभवलाई हेर्ने हो भने नेपाली कांग्रेसको कारणले नै आज देशमा सामाजिक रूपान्तरण आर्थिक समृद्धि र आजको राजनीतिक विकासका सम्पूर्ण अवयवहरूमा नेपाली कांग्रेस एउटा नेतृत्वदायी र सक्रिय भूमिकामा आएको हुँदा यद्यपि यसका केही नेताहरूको कार्यशैली रवैया अलिकति आलोच्य रहेका होलान् रहलान् तर नेपाली कांग्रेस ओभरअल मुलुकको लागि जनताको लागि र नेसनलिटीको लागि डेमोक्रेसीको लागि र आर्थिक समृद्धिको लागि कांग्रेस नै जिम्मेवार भरपर्दो पार्टी हो र भोट चाहिँ हामी कांग्रेसलाई नै हाल्छौं भन्ने आम मतदाताको संख्या देशमा लाखौं लाख रूपमा उल्लेख्य रूपमा मैले पाएँ एउटा आधार यो अर्को आधार भनेको नेपाली कांग्रेसले कहिल्यै पनि मुलुकको नाउँमा जनताको नाउँमा बेइमानी गरेन नेपाली कांग्रेसले नेपाली कांग्रेसले मुलुकको नाममा जनताको नाममा बेइमानी गरेको छैन उसले चाहिँ त्यो त मंसिर 4 मा पक्कै देखिन्छ त्यसपछि पनि हामी सफल गरौँ हिसाब किताब पक्कै गर्छन् हामी अतालिएर आतिएर कहिले के खालको कुरा गर्न गइरहेको छैन जस्तो वामपन्थी चरित्र जस्तो नेकपा एमालेको नेताले भन्दै हुनुहुन्थ्यो जुन खालको उहाँले प्रक्षेपण गर्नुभयो अस्ति एउटा टेलिभिजनमा उहाँको आफ्नो प्रक्षेपण मैले सुनेको थिएँ म उहाँ त्यो त्यति महान राजनेताको कमेन्ट गर्न चाहन्न केपी शर्मा ओलीले एमालेले एकल बहुमत ल्याउँछ र ओली नेतृत्वमा मंसिर 4 मा सरकार बनाउँछ भनेर उहाँहरूको मुख्य नारा त्यही छ नारा त दिन पाइयो नि नारा त नेपालमा पानी जहाज पनि आयो नारा त नेपालमा घर घरमा तपाईँ मेरो घरमा ग्यासको पाइप पनि जोडियो नारा त धेरै कुरा आयो नि रेल पनि आयो उसबाट त अहिले छुकछुक रेल चलेर काठमाडौँमा एकदम जाजुल्यमान भएर तपाईँ हामी अहिले रेलमा यात्रा गरिरहेका छौँ नेपाली राजनीतिमा झुट फरेबलाई अत्यन्त हिम्मतका साथ साहसका साथ राख्न सक्ने एउटा राजनेता भनेको केपी ओली हुनुहुन्छ म उहाँको बारेमा कुनै पनि कमेन्ट गर्न चाहन्न मैले जनताले पत्याइदिए भने के लाग्छ जनता जनताको मतदान जनार्दन सत्य नै हो जनता न्यायाधीश हुन् जनतालाई त्यति केपी ओलीले जुन अन्डर एस्टिमेट गर्नुभएको छ जुन ढङ्गले होच्याइरहनु भएको छ त्यो रूपमा जनता झुकिँदैनन् र होच्चिने अवस्था छैन अब उहाँले ल्याउने सिटको म एउटा अर्को नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा जिम्मेवार एउटा त्यही व्यक्तिले एउटा सिपाहीले उहाँको प्रक्षेपण म नगरौँ उहाँले प्रत्यक्ष तर्फ जित्ने मत यति बुढी हालतमा छ कति छ 35 सीट भन्दा माथि जाँदैन एमाले प्रत्यक्षमा एमालेको 35 सीट मात्र 35 सीट भन्दा माथि जाँदैन 165 मा उसले केही स्थान मात्र तालमेल गरेको छ 35 सीट भन्दा नेकपा 156 स्थानमा चुनाव प्रतिस्पर्धा गरेको छ एक्लै चुनाव जित्ने स्थान भनेको 35 स्थान हो जम्मा नोट इट यस यो सबै तपाईले पूर्व केन्द्रीय सदस्य संकल्प प्रस्ताव म अहिले पनि पार्टीको केन्द्रीय तहमा विभिन्न तहमा काम गरिराखे छु पार्टीको जिम्मेवारी सिपाही हो हजुर त्यसकारण तपाई पुरानो एउटा राजनीतिक रूपमा बुझेको सचेत नागरिक पनि हो हजुर प्रत्यक्ष तर्फ प्रत्यक्षमा जम्मा 35 सीट 35 सीट हो नेकपा एमालेको तर माथि होला जम्मा 35 सीट जित्दै समानुपातिकमा समानुपातिकमा त्यही हाराहारीमा समानुपातिकमा चाहिँ नेपाली काङ्ग्रेसको भन्दा 1.5 लाख मत 1-2-3 लाख मत कम हुन्छ उहाँको नेपाली काङ्ग्रेसकै हाराहारीमा उहाँको समानुपातिक मत उहाँहरूको चाहिँ हुन्छ भनेपछि दोस्रो ठुलो शक्ति नेकपा एमाले नै हो त्यो चाहिँ देखिन्छ त्यो चाहिँ देखिन्छ सत्ता गठबन्धन परिपक्व हुन्छ निश्चित रूपमा हुन्छ यो गठबन्धन एउटा मान्छेहरू त मत क्रस हुन्छ मान्छेहरू मतमा मतान्तर हुन्छ मतमा अन्तर्घात हुन सक्छ कङ्ग्रेसभित्र नै विभिन्न खालका असन्तुष्टहरू छन् अस्ति
टिकर बाँडफाँडमा देखिएका खबरदारी सभा मङ्सिर चारमा देखा पर्छ जस्ता थुप्रै किसिमका टिका टिप्पणी विश्लेषण गर्दैछन् पात्रहरू। कुराहरू र चुनौतीहरू नेपाली काङ्ग्रेसको पार्टी संगठन, नेपाली काङ्ग्रेसको नेतृत्व, केन्द्रीय तह र पदाधिकारीहरूले सामना र सम्बोधन गरिसक्नु भएको अवस्था छ। नेपाली काङ्ग्रेस यति विशाल र महान पार्टी हो। यो पार्टीमा त्याग, तपस्या, योगदान, लगानी, जेल नेल र जीवन बिताएर पार्टीको संगठन निर्माण गर्ने धेरै अभियन्ताहरू, योद्धाहरू र सिपाहीहरू हुनुहुन्छ। उहाँहरूले आकाङ्क्षा राख्नु स्वाभाविक हो। मुलुक गठबन्धनमा गइसके पछाडि निश्चितै रूपमा भागभन्डामा हामीले केही सिटहरू छोड्नु पर्यो र त्यो स्वाभाविक पनि हो। त्यो सिटहरू छोड्दाखेरि केही साथीहरूको बिचमा अलिकति कुण्ठा आक्रोश आउनु स्वाभाविक हो। त्यो कुण्ठा र आक्रोशलाई सम्बोधन गर्ने काम पार्टी नेतृत्वले पार्टीले गरिसकेको छ। अन्तिममा आएर के हुन्छ भने जतिसुकै नराम्रो, जतिसुकै पुरानो, जतिसुकै मौलिक भए पनि आफ्नो घर भनेको आफ्नै घर हो। हेर्नुहोस् हगि, नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूलाई थाहा छ, काङ्ग्रेस कमजोर भयो भने यो देशमा राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सबै सङ्कट आउँछ। त्यसकारण चाहिँ हेर्नुहोस् 56 नेपाली काङ्ग्रेस कमजोर भयो, 59 सालमा देशमा ठुलो राजनीतिक सङ्कट आयो। म त्यसतर्फ जान चाहन्न। त्यसपछि 64 सालमा काङ्ग्रेस कमजोर भयो, संविधान नै बनेन मुलुकमा। त्यस जब जब नेपाली काङ्ग्रेस कमजोर हुन्छ, देशमा ठुल्ठुला सङ्कटहरू आइपर्ने हुँदा यो कुरा को जानकार र महसुस आम नेपाली जनता, नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्तालाई थाहा भएको हुँदा यो निर्वाचनको परिणाम प्रभावित पार्ने गरी उहाँहरूले आफ्नो असन्तुष्टिहरू उजागर गरेर अगाडि बढ्ने अवस्था छैन काङ्ग्रेसमा। तर एक थरी यसो पनि भन्छन् कि वामपन्थीहरू अथवा सत्तामा रहेका वामपन्थीहरू चाहिँ अथवा माओवादी अथवा माधव कुमार नेपालले नेतृत्व गरेको जनमोर्चा कङ्ग्रेसलाई मत दिन तयार देखिन्छन्, तर कङ्ग्रेसजनहरू, कङ्ग्रेस मतदाता चाहिँ गठबन्धनको नाममा वामपन्थीहरूलाई मत दिन तयार छैनन्। होइन, त्यो सबै तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, मैले पनि सुनेको छु। धेरै निर्वाचन क्षेत्रमा पुगिरहेको छु, हिँडिरहेको आउनु भएको छ, पुगिरहनु भएको छ, मैले पनि हेरिरहेको छु। जनताको प्रत्यक्ष मत तपाईँले बुझिरहनु भएको छ। एका त्यो कोणमा केही कुराहरू नउठेका होइनन्, निश्चित रूपमा सुरु सुरुमा यो तपाईँले भनेका कुराहरू अहिले पनि वामपन्थीका उम्मेदवारलाई आशंका बाक्लो रूपमा उठेको थियो। तर जब हामी निर्वाचनको अभियानलाई थालनी गरेर जनताको घर दैलोमा गयौँ, जब हामी हाम्रो कार्यकर्तालाई प्रशिक्षणको गर्दै गयौँ, जब हामी हाम्रो कार्यकर्तालाई मोटिभेसन गर्दै गयौँ, यो गठबन्धनको आवश्यकता, औचित्य र यसको चाहिने सान्दर्भिकताको बारेमा जनतालाई र कार्यकर्तालाई बताउँदै गइसके पछाडि यो कुरा अहिले चाहिँ नि निरूपण भइसकेको छ। अब भोट साटासाट गर्ने, भोट क्रस गर्ने अवस्था होइन। यो चाहिँ नि नेपाली काङ्ग्रेसलाई कोलेसनमा रहेका वामपन्थी साथीहरूले सहयोग गर्ने हो, कोलेसनमा रहेका वामपन्थी साथीहरूलाई नेपाली काङ्ग्रेसले सहयोग गर्ने हो। त्यो के को लागि भन्दा संविधानको रक्षाको लागि, समृद्धिको लागि र राजनीतिक स्थिरताको लागि। हिजो के हो त 3 वर्ष संविधानमाथि बारम्बार प्रहार भयो, आक्रमण भयो, संविधानलाई आफ्नो ढङ्गले व्याख्या गर्न खोजियो र राजनीतिक स्थिरता भएन। बारम्बार राति 12 बजे 1 बजे संसद विघटनको दुस्साहसहरू गरियो। पार्लियामेन्टलाई, जनताले निर्वाचित गरेको पार्लियामेन्टलाई आफ्नो चाहिँ एउटा स्वैच्छिक संस्थाको रूपमा विघटन गरेर देशमा एउटा अराजकता, अस्थिरता सिर्जना गर्न खोजियो, जसले गर्दाखेरि मुलुकको आर्थिक समृद्धि धेरै पछाडि धकेलियो। यो पृष्ठभूमि 3 वर्ष नेतृत्व गर्नेहरू अहिले पनि सत्तामा छन्। केपीहरूसँगका सहकार्य गर्ने पात्रहरू, मुख्य पात्रहरू, जसले त्यो 3 वर्षको लागि नेतृत्वको लागि तयार गरेका पात्रहरू अहिले तपाईँहरूसँग सत्तामा छन्। हो, निश्चित रूपमा उहाँहरू हुनुहुन्छ। अहिलेका जनता, अहिलेका मतदाता यति सचेत छन् कि प्रत्येक विषय प्रसङ्ग र घटनाक्रमको हिसाब किताब गरेर बसेका छन् उनीहरू। जनता एकदमै सचेत छन्। यो 21औं शताब्दीको सचेत नेपाली नागरिक, अहिले नेताले भन्ने बित्तिकै, नेताले आदेश दिने बित्तिकै, निर्देशन गर्ने बित्तिकै अहिलेका सचेत मतदाताले पत्याउनेवाला छैनन्। किनकि 2030 को स्थानीय तहको निर्वाचनमा पनि त्यो संकेत देखा परिसकेको थियो। उत्तरमा म जान्छु, भन्नुस् हो, त्यति बेला सत्तामा रहेका साथीहरू अहिले यतापट्टि गठबन्धनमा हुनुहुन्छ, स्वाभाविक हो, कुन रूपमा हुनुहुन्छ। त्यति बेला तत्कालीन सत्ताले उहाँहरूलाई राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा जब निषेध गरेर अगाडि बढ्न खोज्यो, त्यसपछि उहाँहरूले एउटा पोलिटिकल कल्चर देखाएर, राजनीतिक संस्कार देखाएर देशमा उद्देश्य के त भन्दा संविधानको रक्षा गर्न, संसदीय व्यवस्थाको रक्षा गर्नको लागि उहाँहरूले कतिले पार्टी तोडेर यतापट्टि आउनुभयो, कति पार्टी छोडेर यतापट्टि आउनुभयो। मान्छेले के भन्छ, वामपन्थी नेताहरूको चाहिँ सत्ता बाँडफाँडको जुन किसिमको किचलो देखियो, अशक्ति सन्तुलनमा उनीहरूले
शक्ति को लागि उनीहरुमा जुन किसिमको शक्ति प्रदर्शन भयो एकले अर्कालाई सिद्ध्याउने खेल भयो त्यसको उपज अर्को संगठन अर्कोतिर सत्ता गठबन्धन त्यसकारण मान्छेले बनिराछन् निश्चित रूपमा त्यो उहाँहरुको त्यसको भार अहिले कांग्रेसले बोकेर सत्ताको नेतृत्व गर्नुपरेको छ हैन भार बोकेर होइन देशमा आएको संकटको जिम्मेवारी लिएर मुलुकमा आएको मुलुकलाई निकास दिने एउटा जिम्मेवारी लिएर चुनौतीलाई अवसरको रूपमा बदल्दै नेपाली कांग्रेसको नेतृत्वमा यो खालको परिस्थिति सिर्जना भएको हो तपाईं भन्नुस् स्थानीय चुनाव अगाडि पनि त यही कुराहरू आएको थियो स्थानीय चुनाव त यो सरकारले यो नेतृत्वले यो गठबन्धनले र नेपाली कांग्रेसको नेतृत्वले शानदार रूपमा विजय हासिल गर्यो शानदार रूपमा देशमा निर्वाचन सम्पन्न गर्यो नि त कुनै पनि किसिमको छिटपुटको घटना समेत नघटिकन मुलुकमा निर्वाचन सम्पन्न भयो जहाँसम्म पात्र र प्रवृत्तिको कुरा छ नेपालको राजनीतिलाई अतिवादतर्फ धकेल्नुपर्छ भन्ने पात्र नेकपा एमाले मात्रै हो अरू होइन सर म तपाईँलाई निवेदन गर्न चाहन्छु एकदम नेतृत्व मात्रै हो अरू होइन त्यो माओवादी केन्द्र पनि होइन नेकपा समाज एकीकृत समाजवादी माधव नेपालको पार्टी पनि होइन अहिले तपाईँ यसो भन्दाखेरि एक थरी विश्लेषक राजनीति बुझेका विज्ञहरू के भन्छन् भन्दाखेरि मङ्सिर चार पछाडिको परिणाम हेरौँ त्यसपछि सत्तामा देखिन्छ जुन किसिमको समस्या त्यसपछि अनि राजनीतिक कोष कहाँ जान्छ होइन भनेर एक थरीहरू अहिले त्यो किसिमको विश्लेषण गरेर बसिरहेछन् म तपाईँलाई सत्ता गठबन्धन मङ्सिर चार पछिको राष्ट्रिय राजनीतिमा आउन सक्ने केही प्रक्षेपणहरू संक्षेपमा म तपाईँहरूलाई अवगत गराउन बुझेको पनि हो मङ्सिर चार पछि मुलुकको राष्ट्रिय राजनीतिमा केही परिवर्तनहरू आउन सक्छ राष्ट्रिय समीकरण र ध्रुवीकरणमा केही परिवर्तनहरू आउन सक्छ नयाँ नयाँ केही शक्ति केन्द्रहरू स्थापित हुन सक्छन् र त्यति ठुलो शक्ति केन्द्रहरू स्थापित र विस्थापित हुने जुन हल्ला थियो जुन हाउगुजी थियो जुन यो चाहिँ एउटा क्या यो टेरराइज गरिएको अवस्था थियो स्वतन्त्र भनेर देशभरि 165 निर्वाचन क्षेत्रमा 2-3 निर्वाचन क्षेत्रमा स्वतन्त्रको केही प्रभाव परिरहेको छ त्यो स्वतन्त्रले पनि नेपालको संविधान मानेर अगाडि बढ्छु भनेको अवस्था छ गणतन्त्र स्वीकार र अगाडि बढ्छु भनिरहेको अवस्था छ र आर्थिक समृद्धिमा युवा पुस्तालाई सहभागितामा लिएर अगाडि जानुपर्छ भन्ने एजेन्डा बोकेर आएको अवस्था छ त्यसबाट कोही हौसिनुपर्ने पुलकित हुनुपर्ने अवस्था छैन देशभरि 2-3 निर्वाचन क्षेत्रमा म पनि गएर आएँ सबै निर्वाचन क्षेत्रमा पात्रको मा नाउँ नभन म नभनौँ 2-3 निर्वाचन क्षेत्र केही स्वतन्त्रको पल्ला भारी भएको अवस्था छ अझै 4 हामीसँग बाँकी छ परिणाम के आउँछ भन्नुहोस् निर्णायक घडी परिणाम के आउँछ निर्णायक घडी यही हो देशभरि निर्वाचन जित्ने र निर्वाचन स्थापित हुने भनेको नेपाली काङ्ग्रेस नै हो नेकपा एमाले नै हो माओवादी केन्द्र नै हो समाजवादी माधवजीको समाजवादी पार्टी नै हो मधेसवादी दलहरू नै हुन् अरू कुनै पनि शक्ति र व्यक्ति पात्र र प्रवृत्ति यहाँ आउँदैन यो कुरा तपाईँ निश्चित अहिलेको निर्वाचनमा यति प्रभाव पर्यो अर्को निर्वाचनमा अर्को प्रभाव पर्न सक्छ पटक पटक एउटै पात्र कति भनेर मानिसहरू पनि आधारित भइसकेका छन् हैन सबै 48 साल नेपाली काङ्ग्रेसले यही कुरालाई आत्मसात गरेर 48 सालदेखि एउटै पात्र 40% भन्दा बढी अहिले युवा पुस्ता र नयाँ पुस्तालाई टिकट दिएको छ यही कुरालाई विचार गरेर अब तपाईँ सम्पूर्ण परिवर्तन रूपान्तरण गर्न खोज्नुहुन्छ भने त्यो पनि दुर्घटना हुन्छ सम्पूर्ण पुरानै चिजलाई दोहोऱ्याएर जान्छु भन्नुहुन्छ भने त्यो पनि एउटा पुस्तालाई अन्याय गरेको दुर्घटना हुन्छ यो कुराको समायोजन र व्यवस्थापन गरेर नेपाली काङ्ग्रेसले 40%भन्दा बढी युवा र नयाँ पुस्तालाई अहिले अवसर र जिम्मेवारी दिएर टिकट वितरण गरेको छ यसबाट पनि आम मतदातामा ठुलो उत्साहको सञ्चार भएको छ र यसलाई चाहिँ मतदाताको सचेतनाको दबाव अनि त्यसको प्रभावमा कङ्ग्रेस मात्र होइन प्रत्येक दलमा अहिले नयाँ पुस्तालाई अवसर दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो यो त मतदाताको आकाङ्क्षा त्यो राष्ट्रिय राजनीतिको आवश्यकता हो युवा पुस्तालाई सहभागी मत क्रस गर्न सक्रिय आवश्यकता जसरी घुमाउँदा पनि हुन्छ तपाईँले अहिलेको सान्दर्भिकता आवश्यकता सान्दर्भिकता नेपाली काङ्ग्रेसले चाहिँ यसलाई आत्मसात गरेर अगाडि बढेको अवस्था छ अहिलेको आवश्यकता अझै पनि मैले जोड दिएँ अझै सान्दर्भिकता परिवर्तित मानसिकता युवा पुस्ताको दबाव हजुर अहिलेको राजनीतिक सक्रियता युवा पुस्ताको अस्तिसम्म हामी के भन्दै थियौँ यसभन्दा अगाडिको 74 आम निर्वाचनसम्म युवा पुस्ताले राजनीतिलाई व्यवस्था गर्यो युवा पुस्ताले राजनीतिलाई आत्मसात गर्न सकेन भने जुन किसिमका टिप्पणीहरू हुन्थे अहिले त युवा पुस्ताहरू यति दबावमूलक तरिकाले सडकमा आइरहेछन् नयाँ वैकल्पिक शक्ति परिवर्तन हुनु पर्यो 48 एउटै पात्र हुनु भएन त्यही पल्लो घरको सडक पिच हुन सकेन पल्लो घरमा पानी आउन सकेन यिनीहरूलाई किन मतदान गर्ने
भनेर सडकमा आइराछन्। ठीक छ, अनि यो तपाईले भनेको कुरामा दम छ, यसलाई आत्मसात गरेर अगाडि बढेको छ। तर जुन खालको चित्रण अतिरञ्जन अति जुन खालको चित्रण यहाँ गर्न खोजिएको छ त्यो चाहिँ सरासर झुट हो। मतदाता यति पनि भनिरहेछन्, मैले के भन्छु, मतदाता यति पनि भनेछन्, पार्टीभित्रका सक्षमलाई पनि अवसर दिउन, उनीहरूले स्वतन्त्र मात्रै भनेका छैनन्, वैकल्पिक शक्ति मात्रै भनिरहेका छैनन्, पार्टीभित्रका सक्षमलाई पनि अवसर दिउन, यो कुरा चाहिँ म पनि भनिरहेका छन् उनीहरूले, त्यो पनि नेतृत्वले स्वीकार्न चाहेन। बल्ल बल्ल जस्ता दबाब मतदाताको दबाब पर्न सक्ने त्यो खालको अवस्था देखिसके पछाडि मात्रै नेतृत्व परिवर्तन हुन कोसिस गर्दैछ। अझ होइन, 40% सहभागिता लिएर हामी अगाडि बढिरहेका छौँ। अबको राजनीति, अबको विकास, अबको सबै खालको समृद्धि र अबको सबै राष्ट्रिय अवसरहरूमा नयाँ र युवा पुस्ताहरूको सहभागिता अनिवार्य छ, अपरिहार्य छ। यो कुरालाई नेपाली काङ्ग्रेसको नेतृत्वले अब सदा अवलम्बन गरेर अगाडि बढ्दछ। नम्बर एक, यहाँ यो कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, मतदाताहरूको जुन चाहिँ साइकोलोजी छ, जुन किसिमको भावना छ, धारणा छ, 48 सालदेखि एउटै फिगर भन्ने कुरा छ, त्यो फिगर पार्टीको नेतृत्व पनि त होला नि, त्यो फिगर राष्ट्रिय राजनीतिको अभिभावक पनि त होला नि, त्यो फिगर पार्टी र चाहिँ कार्यकर्तालाई बचाएर जोगाएर आज यहाँसम्म ल्याउनुको लागि उसले खेलेको अब्बल भूमिकाको मूल्याङ्कन पनि त होला नि। त्यो पुस्तालाई एकैचोटि विस्थापित गरेर जानुपर्छ भन्ने न कार्यकर्ताको सोचाइ छ न मतदाताको सोचाइ छ। म गइरहेको छु जनताका, म डेली बिहान बेलुका दिउँसो राति अहिले आम मतदातालाई भेटेर म हिँडिरहेको छु। डिफ्रेन्स निर्वाचन क्षेत्रमा, डिफ्रेन्स समुदायका क्षेत्रहरूमा म गइरहेको छु। जनतालाई पार्टीले के गर्यो भन्नेमा छैन, पार्टीले गर्नुपर्ने जति गरेन, अपेक्षा अनुसार काम गर्न सकेन भन्ने छ, के पनि गरेन भन्ने कुरा होइन। आजको के गर्यो कति गर्यो भन्ने हो, 48 सालदेखि आजसम्मको हरेक क्षेत्रको इन्डिकेटर सूचकाङ्क हेर्नुहोस्, तपाईँ शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, वित्तीय विकास र आर्थिक समृद्धि, उद्योग, कल कारखाना, व्यवसायहरू र सडक पिच गरेको अवस्था र आजको चाहिँ नि भौतिक संरचना निर्माण र विकास भएको अवस्था, तपाईँ 48 सालबाट आजसम्म आउँदाखेरि त्यो इन्डिकेटरको रूपमा जनताले त्यसलाई गरिरहेका छन्। 48 आजसम्म 48 एउटा शक्तिले नेपालमा जुन किसिमको अशान्ति देखियो, द्वन्द्वको अवस्था दियो, मुलुक द्वन्द्वमै गयो, मुलुक द्वन्द्वमा फस्यो, अपेक्षा अनुसार केही हुन सकेन। हजुर, 62-63 आन्दोलन पछाडि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हामी प्रवेश गरिसके पछाडि पनि हामी अहिले 79-80 आम निर्वाचनमा छौँ, मङ्सिर 4। यो बिचमा 50 वर्षमा हामी भन्छौँ नि सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो भन्छौँ, तर त हामी पनि 20 वर्ष त व्यतीत गरिसक्यौँ नि, खोइ त यतिले पुग्छ। अहिले मतदाता एक क्लिक गर्दाखेरि विश्वको विकास देख्छन्। अब त्यो किसिमको मानसिकता भएका मतदाता, त्यो अपेक्षा गरेका मतदातालाई नेतृत्वले यति निराश पारिसके पछाडि अवस्था के भन्ने त प्रश्न उठेको हो नि त। निराश पारेको छैन, सन्तोषजनक अवस्था हुन नसकेको हो, यो फरक कुरा हो। निराश हुनु भनेको एकदम फ्रस्ट्रेसन, डिप्रेसनको अवस्था हो, तर सन्तोषजनक अवस्था हुन नसकेको अवस्था हो। राजनीतिक वृत्तिसँगको उपज अहिलेको वैकल्पिक शक्ति भनिरहेको छ त मानिसले, त्यो चाहिँ कुनै पनि हालतमा होइन सुनिलजी, किनभने खोइ त वैकल्पिक उपजको रूपमा आएको कहाँबाट आयो त, इन्डिकेटर के भयो त? आज चाहिँ नि 50+ निर्वाचन क्षेत्रमा स्वतन्त्रको हाबी हुनुपर्ने हो नि त, आज 50+ निर्वाचन क्षेत्रमा युवा पुस्ताको चाहिँ वाह हुनुपर्ने हो नि त, भएन नि त। जहाँ पनि चर्चा छ काङ्ग्रेसको, जहाँ पनि चर्चा छ माओवादीको, जहाँ पनि चर्चा छ एमालेको र जहाँ पनि चर्चा छ समाजवादीको अनि मधेसवादीको, तपाईँ एकाध एउटा इन्डिकेटर 100 चाहिँ एउटा मान्छे करायो भन्दैमा तपाईँ देशको सिङ्गो जनमत आन्दोलित भयो भनेर भन्न मिल्छ र? मिल्दैन नि। फेरि उनीहरूको एजेन्डा हेर्नुहोस्, उद्देश्य हेर्नुहोस्। दलीय व्यवस्था भनेको नेपालको संविधानले बहुलवादी व्यवस्थालाई स्वीकार गरेको छ र दलीय व्यवस्थालाई स्वीकार गरेको छ। दलदेखि बाहिर गएर समाधान खोज्न सकिँदैन, दलदेखि बाहिर गएर समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ कि भनेर एउटा प्रयास 2059 साल असोज 18 गते भएको थियो, त्यो असफल भयो। अर्को दुस्साहस चाहिँ 2061 साल माघ तपाईँको चाहिँ नि 62 साल माघ चाहिँ नि 19 गते भएको थियो, त्यो असफल मात्र होइन निश्चित भयो। त्यस कारण त्यो पात्र र प्रवृत्तिसँग जोडेर यदि स्वतन्त्रहरू आइरहेका छन् भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। नेपाली राजनीतिमा नेपाली जनतालाई फेरि एउटा थोपर्नुपर्छ, एउटा कसैको व्यक्तिगत जानिया शासन थोपर्नुपर्छ र एउटा व्यक्तिलाई भगवान्को रूपमा स्वीकार्नुपर्छ भनेर कोही पात्र र प्रवृत्ति अहिलेको चुनावमा आइरहेको छ भने त्यो नेपाली जनताको अपमान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अपमान हो र सार्वभौम नेपाली जनताको अपमान हो र त्यो संविधान गणतन्त्रको अपमान हो। त्यो अपमान गरेर आइरहेको
पात्र र प्रवृत्तिलाई जनताले स्वीकार्छन् भन्ने कुरामा म एक इन्च पनि विश्वास गर्दिन। दुई थरी अहिले वैकल्पिक शक्ति दुई थरीले भनिराछन्, एउटा नयाँ पुस्ता नयाँ पार्टीको नयाँ पुस्ता मान्छु भने नयाँ पुस्ता नयाँ पार्टीको नयाँ स्वरूप आइरहेका छन् भने एक थरीहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टी जो yes. राजेन्द्र लिन्दले नेतृत्व गरेको पार्टीका मानिसहरू के भन्छन्, रविन्द्र मिश्रहरू समेत के भन्छन् भन्दाखेरि हामी पनि वैकल्पिक शक्ति हो, व्यवस्था बदलियो, जनताको अवस्था बदलिन सकेन, त्यसकारण अब हामी बदल्छौँ, तिनै पात्र फेरि वैकल्पिक भनेर सडकमा आइरहेछन्। होइन तपाईँले बुझेको राजनीति तपाईँले भन्नुभयो, उहाँहरूले व्यवस्था बदलियो, व्यवस्था बदल्न त आउनु भएको छैन, अवस्था मात्रै बदल्न आउनु भएको छ नि, व्यवस्था बदलियो यही व्यवस्था अन्तर्गत हामी अवस्था बदल्छौँ भनेर आउनु भएको छ। फेरि त्यो अवस्था बदलिसकेपछि हामी व्यवस्था पनि बदल्न सक्छौँ भनेर ठिक छ। लिङ्गदेन समूह त्यो भन्छ, फेरि लिङ्गदेन समूहले के भन्छ कसो भन्छ देशभरि कति सिट जित्छ त्यो अहिले प्रक्षेपण गर्नमा चाहन्न, कति सिट जित्छ त्यो पनि त्यसपछि म बाँकी कुरा गर्छु। होइन म राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति मैले कमल थापालाई भन्दिनँ यतिखेर, समानुपातिकमा 3-4 lakh मत र चाहिँ प्रत्यक्षमा 1-2 सिट जित्ने सम्भावना देखिन्छ, 5-6 सिट त्यही करिब करिब त्यस्तै हो, त्यो त माथि जान सक्दैनन्। मलाई लाग्छ, म देख्दिनँ, म देशभरि गइराखेको छु, घुमिराखेको छु, प्रत्येक मतदान क्षेत्रमा डाइरेक्ट किप इन टचमा छु, रायनजीकी निर्वाचन क्षेत्रमा म गएर त्यहाँ घुमेर आएको छु भने म चितवन म सम्पर्कमा छु, म चाहिँ विक्रम पाण्डेको चितवन छ, म प्रत्येक मतदाताहरूको सम्पर्कमा छु। राजेन्द्रजीले जतिसुकै पुराना नयाँ कुरा गरे पनि उहाँले कसलाई लिएर हिँड्नु भएको छ त भन्दा पञ्चायतले प्रयोग गरेका डिस्कार्ड फिगरलाई बोकेर हिँड्नु भएको छ। जतिसुकै म त्यो नाम बुझ्दिनँ चाहन्न, जतिसुकै चाहिँ ठुल्ठुला कुरा आदर्शका कुरा गरे पनि उहाँहरूको दायाँ बायाँ सबै ती पञ्चायतका डिस्कार्डहरू फेलियर व्यक्तित्वहरूलाई उहाँहरूले बोकेर लिएर हिँड्नु खोज्नु भएको छ, चाहे प्रत्यक्षमा हो चाहे समानुपातिको लिस्ट हेर्दाखेरि हिजोका त्यो नेपाली समाजले यिनीहरूलाई डिस्कार्ड गरेको फिगरलाई उहाँले लिएर हिँड्नु भएको छ र उहाँको कुरामा कुनै पोलिटिकल भ्यालु छैन, राजनीतिक रूपमा कुनै पनि किसिमको अस्तित्व र महत्त्व राख्नुपर्ने उहाँको फिगर छ। उहाँ एउटा चाहिँ एउटा नयाँ हो, नयाँ व्यक्ति हो, नयाँ पनि भन्दिनँ म, कमल थापाको महामन्त्री हो, कमल थापाले हिजो के गर्नुभयो कसो गर्नुभयो म त्यसतर्फ जान चाहन्न, अब कमल थापाको कारणले राप्रपा कहाँ पुग्यो के भयो उहाँहरूको आरोपमा म जान चाहन्न, अब त्यही पार्टीको नेताले भर्खरै उहाँलाई चाहिँ एउटा काँचो केटोको रूपमा चित्रण गर्नुभएको थियो, अहिले उहाँहरूसँगै कमल थापाको त कुरा उठिहाल्यो, कमल थापा त यतिखेर सूर्य चिन्ह लिएर मकवानपुरमा प्रतिस्पर्धा गर्दैछन्, माओवादी कार्यकर्ता भित्राएर मत माग्दैछन्, कमल थापाको राजनीति कहाँ पुग्यो अब त्यो म अब एकताका म पनि सँगै काम गरेको हुनाले उहाँको बारेमा गर्न चाहन्न। नेपाली राजनीतिमा अत्यन्त धूर्त, अत्यन्त चलाक, अत्यन्त अवसरवादी, बाठो त भन्दिनँ म, अत्यन्त अवसरवादी र अत्यन्त अवसरलाई आफू र आफ्नो परिवारमा क्यास गर्न खोज्ने एउटा अत्यन्त चलाक व्यक्ति हुनुहुन्थ्यो उहाँ, अब अहिले कहाँ पुग्नुभयो हेर्नुहोस्, मकवानपुरमा सूर्य चिन्ह लिएर माओवादी कार्यकर्ताहरू पार्टीमा भित्राएर सूर्यमा मत दिएर जनप्रतिनिधि बनेर काठमाडौँ संसदमा छिर्ने प्रयास गर्थे हो। अब म केपी ओलीले भन्न चाहन्छु, आफ्नै सहपाठी भीम रावललाई सडक छाप, कमल थापालाई सूर्य छाप किन दिनु बाध्य हुनुपर्थ्यो उहाँ, केपी ओलीको कुरा पनि गर्ने त अब यति बेला उहाँ त जोडिनु संवैधानिक राज संस्थाको एजेन्डा छोडेपछि कमल थापालाई केपी ओलीले बोकेको रे, अनि राजेन्द्रले छोडेको छ त राजेन्द्रले, चुनावी तालमेल मात्रै गरेको रे, तपाईँले जस्तो सत्ता गठबन्धनमा जुन गठबन्धन छ त्यो गठबन्धन होइन रे, त्यो बेकार आफूले आफ्नो कुरालाई माथि पार्ने तर्क हो यो चाहिँ, चुनावी तालमेल एउटा कुरा हो, जुन किसिमले उहाँले चिन्ह नै दिएर अगाडि बढ्नुभयो त्यो चाहिँ त्यो अब लिने पनि दिने पनि राजनीति सङ्कटमा परेको सङ्केत हो त्यो, ए दिने पनि लिने पनि लिने पनि राजनीति सङ्कट राजनीति सङ्कटमा परेको सङ्केत हो त्यो, केपी ओलीको राजनीति सङ्कटमा परेको सङ्केत कहाँनिर देखिन्छ भने कमल थापालाई उहाँले सूर्य चिन्ह दिनु पर्यो नि त, किन दिनुभयो, अनि कमलजीले त्यो लिनु पर्यो नि त, किन लिनुभयो भन्दा उहाँहरू दुवैजनाको राजनीति सङ्कटमा पर्यो, सङ्कटमा परेपछि मान्छेले जुन किसिमको उपाय अवलम्बन गरेर पनि बाँच्न खोज्छ कि दुई त्याएको सरकार मङ्सिर 4 ओली सरकार त्यस कारण सङ्कटमा छ यतिखेर, कुरा त जे गर्दा पनि हुन्छ, गफ जे गर्दा पनि हुन्छ, नेपालको राजनीतिक इतिहासमा 3.5 वर्ष नेपालले यति ठुल्ठुला गफ गर्यो कि समृद्ध नेपाल समृद्ध सुखी नेपाली भनेर गफ गर्यो होइन, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू पनि यति ओम भ्रष्टाचार काण्ड ओम्नी भ्रष्टाचार काण्ड 70 करोडको भ्रष्टाचार काण्ड ठुल्ठुला गफका काण्डहरू पनि त्यति बेला भए, यो गफ विषयमा म जान चाहन्न, नेपाली काङ्ग्रेस काम गर्छ
जायज कुरा गर्छ र मुलुक र जनतालाई चाहिँ नि निकास दिने काम गर्छ यस्तो गफको पछि हामी लाग्दैन। तपाईँ संकल्प प्रस्ताव बोकेर आउनु भएको छ, हजुर, तपाईँ आफै पनि लेख्नको लागि तपाईँ आफै पनि मसुदा समितिमा यो संकल्प प्रस्ताव हेरी मैले यानि कति महत्वाकांक्षी विषय प्रसङ्गहरू तपाईँले जोड्नु भएको छ, समावेश गर्नुभएको छ, पुरा हुन्छ यस पनि धेरै छ विषय वस्तुहरू चाहना यो बारेमा चर्चा गर्नु त आज सायद टाइम नपुग्ला, थोरै संकल्प प्रस्ताव बोकेर हामीले मैले किनकि यसपटकको मतदाता तपाईँले ढिलै लिएर आउनुभयो, जनताले पढ्ने अवसर कमै पाए, हामीले प्रत्येक जनताको घर घरमै पुऱ्याइसकेका छौँ, उहाँले अहिले पढिरहनु भएको छ, पढेर आफ्नो ढिलो आएको संकल्प प्रस्ताव कति छिटो जनताले पढेर चारमा भोलि छाडी पर्सि निकोसी कसरी मत दिने त्यो आफ्नो ठाउँमा छ, काङ्ग्रेस मात्रै भनेको पार्टीको एउटा एजेन्डा पाँच वर्षीय कार्यक्रम अल्पकालीन कार्यक्रम दीर्घकालीन कार्यक्रमहरू दृष्टिकोणहरू सहित बोकेको एउटा दस्तावेज हो, त्यो दस्तावेज त्यही त जनताले कङ्ग्रेसले यो गरिरहेछ भनेर पो मैले नि हो नि हामीले जिस्टमा पनि नेपाली काङ्ग्रेसले यो गरेको छ यो गर्दैछ भन्ने जिस्ट कपी पनि हामीले जनताको घर दैलोमा पुर्याइसकेका छौँ, र हामी रामचन्द्र पौडेललाई मात्रै हेरेर मत दिने त होइन होला, होइन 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 होइन, संकल्प प्रस्ताव के गर्छ अबको मतदाताको एजेन्डा र पात्रसँगै हेरिरहेको छैन है, बारम्बार तपाईँलाई भन्दैछु म भने हामीले हाम्रो संकल्प पत्रमा राष्ट्रियताको संरक्षण लोकतन्त्रको सुदृढीकरण संविधानको रक्षा र विगतको राजनीतिको मूल्याङ्कन र विकास र निर्माणको सवालमा एजेन्डाहरू र हामीले हामीले मूल उठाएको नारा भनेको समुन्नत नेपाल सम्मानित नेपाली, यो चाहिँ नि नाराकोलाई कार्यान्वयन गर्नको लागि हाम्रो आर्थिक कार्यक्रम शैक्षिक कार्यक्रम स्वास्थ्य सम्बन्धी कार्यक्रम विकास निर्माण रोजगार घरेलु उद्योग सम्बन्धी सारा कार्यक्रमहरू र मुलुकको प्रमुख आधार स्तम्भको रूपमा रहेको हाइड्रोको विकास जलविद्युतको क्षेत्रमा विकास हाइड्रो विकासमा चाहिँ हाम्रा अवधारणा दृष्टिकोणहरू लिएर हामी अगाडि बढेका छौँ, र हामीले तपाईँले भन्नुभयो महत्त्वाकाङ्क्षी भनेर मान्छेले चाहना र आकाङ्क्षा केही महत्त्वाकाङ्क्षी राख्नै पर्दछ, केही अलिकति ब्रोडर बेसमा गएर हामीले सोच्नै पर्दछ, अन्यथा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तर मान्छेले के पनि भनिरहेछन् भन्दाखेरि एक थरी तपाईँका प्रतिपक्षले के टिप्पणी गरिरहेका छन् भने विज्ञले लेखेको घोषणा पत्र काङ्ग्रेसका उम्मेदवारले समेत पढ्न पढेका छैनन्, जनताले के पढ मत दिन्छन् भन्दैछन्, है त्यो उहाँहरूको विपक्षीको आरोप त के छ म त्यो भन्नु पनि चाहन्न, विज्ञले लेखिदिएको घोषणा पत्र कङ्ग्रेसका प्रति जनताले के पढ दिन्छ, हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले गर्नुभएको हो, त्यो त्यो कमिटीमा म पनि थिएँ, पार्टीका थुप्रै साथीहरू केन्द्रीय सदस्य साथीहरू हामीहरू सबै थियौँ, र केही विज्ञहरू पनि हामीले त्यसमा चाहिँ उहाँहरूको राय सल्लाह सुझाव र आइडिया र भिजनहरू लिने कामहरू गरेका हौँ, र हाम्रो संयुक्त रूपमा पार्टीले निर्माण गरेको यो दस्तावेज हो, कसले लेख्यो कसले लेखेन भन्दा पनि यो सिङ्गो घोषणा पत्र तयारी समितिले लेखेको हो, र त्यसमा चाहिँ नि धेरै कुराहरू हामी यति स्पष्ट रूपमा सुस्पष्ट रूपमा सामाजिक रूपान्तरणको खाका आर्थिक समृद्धिको खाका विकास र निर्माणको खाका बोकेर हामी अगाडि बढिरहेका छौँ, साँच्चीकै नेपाली काङ्ग्रेस देश र जनताको लागि र नेपाली जनताको जीवनस्तर वृद्धिको लागि र काया पलटको लागि दृढ प्रतिबद्ध भएर अगाडि बढ्छ भन्ने एउटा जीवन्त र सबल दस्तावेज लिएर हामी अगाडि बढेका छौँ, र जनताले यसलाई आत्मसात गरेर हेरिरहेको अवस्था हामीले पाएका छौँ। तपाईँ यो संकल्प प्रस्ताव पाँच वर्षमा कति प्रतिशत लागु हुन्छ भनेर तपाईँ आफै माथि कति विश्वास छ, तपाईँ आफै म यसो 100% म विश्वस्त छु, ढुक्क छु, नेपाली काङ्ग्रेस प्रतिशत लाग्यो प्रतिशत कारण हुन्छ भन्नुभयो त जनताले पत्याउँदैन, हामीले यसलाई दुई चरणमा ल्याएका छौँ, एउटा अल्पकालीन रूपमा हामीले गर्न सक्ने र गर्नुपर्ने कामहरू, दीर्घकालीन रूपमा नेपालको विकासको लागि अवलम्बन गर्नुपर्ने रणनीति र गर्नुपर्ने कामहरू हामीले दुई पाटोमा गरी ल्याएका छौँ, पहिलो पाटोमा पाँच वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन नेतृत्वमा सरकार चलाउन सकेको अवस्थामा हामी यो रूपमा यतिसम्म गर्न सक्छौँ भनेर हामीले ल्याएका छौँ, राष्ट्रिय राजनीतिका साझा एजेन्डाहरू जुन एजेन्डामा काङ्ग्रेस एमाले माओवादी समाजवादी मधेसवादी सबै दलको चाहिँ एउटा ऐक्यमतता हुनुपर्दछ भन्ने एउटा धारणा र दृष्टिकोण हामीले ल्याएका छौँ, र अर्को कुरा नेपाली काङ्ग्रेसकै मात्रै प्रयास पहल र प्रयासमा हुनसक्ने र गर्नुपर्ने कामहरूको दस्तावेज हामीले छुट्टा छुट्टै यो घोषणा पत्र सङ्कल्प पत्रमा लिएर आएका छौँ, प्रष्ट रूपमा छौँ, पन्ध्र वर्ष सत्ता गठबन्धन, पन्ध्र वर्ष गठबन्धन, तपाईँको पार्टी नेतृत्वले सभापतिले प्रधानमन्त्रीले भनेको अब यो सङ्कल्प प्रस्ताव पढेर मत दिने कि अब माओवादीको पनि पढ्नु पर्यो समाजवादीको पनि पढ्नु पर्यो
जन अर्को जनमोर्चाको पनि पढ्नु पर्यो, कुन चाहिँ घोषणा पत्र पढेर जनताले चाहे मतदान गर्ने पोलिटिकल पार्टीले आफ्नो मेनिफेस्टो संसदीय व्यवस्थामा पोलिटिकल पार्टीले आफ्नो मेनिफेस्टोहरू आफ्नो आइडियाहरू आफ्नो एजेन्डाहरू अलग ल्याउने नै हो त। हामी तालमेलको रूपमा अहिले सरकारमा छौँ, भोलि पनि अझै केही वर्ष यो गठबन्धन अगाडि बढ्छ यसमा निश्चिन्त र तपाईँ ढुक्क हुनुहोस्। किन अगाडि बढ्छ? हामीले एउटा अधिवा अघि हामीले राजेन्द्र लिङ्गदेल, कमल थापा अनि केपी ओली, त्यसपछि एकनाथ ढकालको पनि परिवार दल, उहाँ पनि उतातर्फ अर्को एउटा चुनावी ताल परिवार दलको राजनीति त्यसलाई त्यसलाई अलिअलि तपाईँले कुरी कुरी गर्ने प्रयास गर्नुभयो, यतातर्फ पनि गर्ने ठाउँ प्रशस्तै छ त नि यतातर्फ पनि। हामीले मङ्सिर चारमा यो संकल्प प्रस्ताव पढ्ने कि हामीले माओवादीको प्रतिबद्धता पत्र पढ्ने कि सबै पार्टीको घोषणा पत्र दृष्टिकोण कार्यक्रम पढ्ने, आम मतदाताहरू विभिन्न दलमा विभाजित हुनुहुन्छ र नेपाली काङ्ग्रेस को पक्षमा दृढ प्रतिबद्ध भएर आम मतदाताहरूको समर्थन आइरहेको र बटुलिरहेको अवस्था हामीले पाएका छौँ, देखेका छौँ। माओवादीको पनि त्यही ढङ्गले अगाडि बढेको हुनुपर्छ, समाजवादीको पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ र नेकपा एमालेको पनि त्यही ढङ्गले बढिरहेको छ। जोड गरेको भन्दाखेरि मानौँ कि माओवादीले जितेको ठाउँमा काङ्ग्रेसको संकल्प प्रस्ताव प्रयोग हुन्छ कि हुँदैन, अथवा काङ्ग्रेसले जितेको ठाउँमा माओवादीको घोषणा पत्र प्रयोग हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन? देशको आर्थिक समृद्धि गर्ने सवालमा सबै पार्टी एक ठाउँमा आउनुपर्छ र आउँछन्, विकास निर्माणको सवालमा सबै पार्टी एक ठाउँमा आउनुपर्छ र आउँछन्, र देशलाई कायाँ पलट गर्ने सन्दर्भमा आर्थिक समृद्धिको सवालमा, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा, राष्ट्रिय सुरक्षाको सवालमा, राष्ट्रियता राष्ट्रिय स्वाधीनताको संरक्षण र संवर्धन गर्ने सवालमा सबै पार्टी एक ठाउँमा आउनुपर्छ र आउँछन्। मात्र हामी कुन बाटो र यो बाटो जाँदाखेरि अलि नयाँ ढङ्गले सोसियो इकोनोमिक रिफर्मका कुराहरू हामीले केही एग्रेसिभ गरेका छौँ, केही चाहिँ अब आक्रामक ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। नेपालमा अबको राजनीतिक आर्थिक सामाजिक विकासमा युवा पुस्ताको सहभागिता व्यापक रूपमा हुनुपर्छ सबै तह र सेक्टरमा भनेर नेपाली काङ्ग्रेस अलि एग्रेसिभली अगाडि बढेको छ। पक्कै नै हामी यस्तो खालको अहिले अर्थतन्त्रमा छौँ कि परनिर्भर अर्थतन्त्रको उपज, यतिखेर हामी आर्थिक सङ्कटमा फस्दैछौँ, मुलुक कहाँ पुग्दैछ, आज पो निर्वाचनको चहलपहल छ, मङ्सिर चार पछि मान्छेको दैनिकी त्यही नै हुन्छ, कति समस्या छ होइन? अब आर्थिक सङ्कट त म भन्दिनँ, होइन देश एउटा त्यो खालको छ, रोजगारी कुराले बहुत बहुत चर्चा राजनीतिक अहिले एजेन्डामा जनताले चासो राखेको रोजगारी रेमिट्यान्सले कति मुलुक धानिन्छ भनेर जनताले प्रति प्रश्न ठाउँको ठाउँ प्रतिस्पर्धालाई गरिरहेको छ। पछिल्लो दुई वर्षदेखि मैले बारम्बार उठाउँदै आएको एउटा कुरा हो म आज तपाईँको फोरममा पनि उठाउन चाहन्छु, नेपाली राजनीतिको चुनौतीपूर्ण अवस्था भनेको गरिबी र बेरोजगारी हो। गरिबीको न्यूनीकरण र रोजगारीको अवस्था व्यापक रूपमा सिर्जना गरेर अगाडि बढ्नु अब हामी सबै पोलिटिकल पार्टीहरूको दायित्व र जिम्मेवारी हो र सबै समाजका सबै तह र तबकाका नागरिकहरूको त्यो चाहना र भावना पनि हो, त्यसलाई अङ्गीकार गरेर स्वीकार गरेर हामी अगाडि बढ्नै पर्दछ। देश आर्थिक सङ्कट भन्नुभयो यहाँले, श्रीलङ्का जस्तो आर्थिक सङ्कटको मोडमा नेपाल पुगेको पनि छैन, पुग्दा पनि पुग्दैन। व्यापारीहरू सडकमा छन्, तपाईँ देखिरहनु भएको छ, व्यापारीहरू चर्को ब्याज दरले व्यवसाय गर्न नसकिने अवस्था आयो भनेर व्यापारीहरू सडकमा छन्। त्यसको सम्बोधन र व्यवस्थापन पोलिटिकल पार्टी सरकार र व्यापारीहरूको पनि पहलमा संयुक्त रूपमा समाधान निक्लिन्छ, त्यो ननिक्लिने कुरा होइन। र हामी अनि एकजना एमाले त्यही भएर एकजना एमाले नेताले के व्यङ्ग्य गरे भन्दाखेरि कङ्ग्रेसको समृद्धि भनेको विनोद चौधरी लगायतका जो धनाढ्यहरू छन् तिनीहरूलाई चाहिँ राजनीतिमा ल्याएर उनीहरूले अब त्यसरी समृद्धि गर्छन् भन्दै एमाले कार्यकर्ताहरू त्यसरी व्यङ्ग्य गर्दैछन् तपाईँ होइन। पोलिटिकल पार्टीमा विभिन्न खालका मान्छेहरू हुन्छन्, विभिन्न साथ क्षमताका व्यक्तिहरू भरिएर पोलिटिकल पार्टी बन्ने हो, र नेकपा एमालेको सङ्गठन को चाहिँ तपाईँ एक्सेल गर्नुभयो भने पनि त्यहाँ अब ठ्याक्कै भन्नुपर्दा निर्मल निवासका सल्लाहकारहरू पनि त्यहाँ होलान्, अथवा चाहिँ राजेन्द्र र कमल जस्ता साथीहरू पनि त्यहाँ होलान्, त्यसतर्फ नजाऊ। हेर्नुहोस्, नेपाली समाजको विविधता भौगोलिक पनि प्रतिनिधित्व र नेतृत्व प्रतिनिधित्व र सहभागिता पोलिटिकल पार्टीमा हुनुपर्दछ र आवश्यक छ, त्यो सबै पोलिटिकल पार्टीहरूमा छ, म व्यक्तिको नाम लिन चाहन्न, सबै पोलिटिकल पार्टीहरूमा त्यो खालको प्रतिनिधित्व र त्यो खालको व्यक्तित्वको सहभागिता छ। मात्र त्यो व्यक्तित्वको सहभागिता र त्यो प्रतिनिधित्वले रचनात्मक र सकारात्मक कामतर्फ अगाडि बढिरहेको छ कि छैन भन्दा छ। नेपाली काङ्ग्रेसमा एउटा विकासको चाहिँ नयाँ एजेन्डा लिएर अगाडि बढ्नको लागि त्यो संयन्त्रले काम गरिरहेको अवस्था छ। यहाँ चाहे व्यक्तिको नाम लिन्न, व्यापारी उद्योगपति घराना सबै व्यक्ति र व्यक्तित्वहरूको चाहिँ सहभागिता पोलिटिकल पार्टीमा छ, त्यो हुनु स्वाभाविकै हो। हेरौँ अब मङ्सिर चार
जनता को मतदान मतदान त्यसकारण सबैको अन्तिम सत्य सबै विश्वास गर्ने ठाउँ भनेको मंसिर चार नै हो। जनताले सत्ता गठबन्धनलाई कति रुचाउँछन्, प्रतिपक्षलाई कति रुचाउँछन्, वैकल्पिक शक्ति भन्न आएका नयाँ अहिले पार्टीहरूलाई कति रुचाउँछन्, सबै अभियानमा छन्, मैदानमा छन्, जित्नलाई दौडिरहेका छन्। अब को प्रधानमन्त्रीको चर्चा पनि छ ठाउँ ठाउँमा, अब सत्ता गठबन्धनका नेताहरूले को भावी प्रधानमन्त्री भनेर भनिरहेका छन्। जहाँ पुग्यो, जुन ठाउँमा पुग्यो, मान्छे हेरेर, उसको राजनीतिक स्तर हेरेर, राजनीतिक क्षमता हेरेर अथवा राजनीतिक उसको योगदान हेरेर आफ्नो ठाउँमा छ, तर ठाउँ अनुसार प्रधानमन्त्री र मन्त्री नेताहरूले बाँडिरहेका छन्। कङ्ग्रेसको पनि चार पाँचजना प्रधानमन्त्रीका आकाङ्क्षीहरू त यही कुर्सीमा र चुनावको सम्मुखमा घोषणा गरेर गएका छन्। भावी प्रधानमन्त्रीको अब यो पनि चर्चाको विषय छ। एउटा कुरो, आम मतदाताले एउटा मनस्थिति चाहिँ बनाइसक्यो कि के अवस्था छ भने, नेतृत्वमा काङ्ग्रेस समृद्ध मञ्च देश भन्ने, आम मतदाताले काङ्ग्रेस नेतृत्वमा काङ्ग्रेस समृद्ध मञ्च देश, समृद्ध नेतृत्वमा काङ्ग्रेस आउनुपर्छ र आउनुपर्छ भन्ने आम मतदाताको बुझाइ विश्लेषण अटुट रहेको छ। त्यसपछि मात्र मुलुक समृद्ध बन्छ भन्ने कुरामा उहाँहरूको अत्यन्त निष्कर्षमा पुगेको अवस्था मैले पाएको छु। अब प्रधानमन्त्री को बन्छ भन्ने कुरा, अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, शेरबहादुर अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको नेतृत्वमा मुलुकले सहज र सरल रूपमा अवतरण गरेर अगाडि बढिरहेको अवस्था छ। समन्वयवादी व्यक्तित्व उहाँ हुनुहुन्छ, उहाँले सबै खाले विचारधारा सबै खाले समूहहरूलाई लिएर अहिले चाहिँ नि सार्थक निष्कर्षमा पुर्याउने काम गरिरहनु भएको छ। र मङ्सिर चारपछि एउटा कुरो तपाईँ मान्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यसमा ढुक्क हुनुहोस् तपाईँ, यो कुरा चाहिँ नि अब आम काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसको नेतृत्वमा सरकार पाँच वर्ष बन्छ कि 25-25 महिना बन्छ, अब त्यो कुरा त अब नेतृत्वले गर्ने कुरा म अहिले प्रक्षेपण गर्न चाहन्न। नेतृत्वमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले स्थापित गराउँछ, त्यो म्यान्डेट र भावना अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, र अहिलेको स्वाभाविक र सहज पात्र व्यक्तित्व त्यो राजनेताको हाइट भनेको शेरबहादुर देउवाको नै भएको हुँदा, अहिले भावी प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई नै प्रस्तुत गरेर अगाडि बढ्नको लागि आम मतदाताहरू पनि त्यो अनुसारको म्यान्डेट दिन तयार भएर रहेको अवस्था मैले देउवालाई स्वीकार मत दिने अवस्था छ भने बिल्कुल छ, एकदमै छ। अहिलेको राजनीतिक यो नेतृत्वलाई स्वीकार गरेर मात्र होइन, भोलिका दिनमा पनि यो खालको सन्तुलित, यो खालको डाइनामिक, यो खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्ने एउटा कुशल नेतृत्व शेरबहादुर देउवा नै हो भन्ने कुरा आम मतदाताको मात्र होइन, इन्टरनेसनल सोसाइटीको र नेसनल सोसाइटीको पनि यो दृष्टिकोण रहेको छ। म आफै आउँदैछु त्यो कुरा, तर हामी त्योतर्फ र त्यो प्रावधानमा गइरहँदा हामीले यो खालको चाहिँ नि पात्र र प्रवृत्तिहरूलाई चाहिँ त्यो खालको चाहिँ नि आइरहँदा, गगन थापा र विश्वप्रकाश शर्मा जस्ता महामन्त्रीहरूको धारणा, रामचन्द्र पौडेल पनि नयाँ पुस्ता भन्दैछु मैले, गगन थापा र विश्वप्रकाश शर्मा जस्ता पार्टीका होनहार नेतृत्वदायी भूमिकामा अहिले काम गरिरहनु भएका नेताहरू, दुवैजना महामन्त्रीहरू, र उहाँहरूको सहभागिता, उहाँहरूको संलग्नता र उहाँहरूको रचनात्मक सल्लाह सहयोग र सुझाव मात्र होइन, सार्थक सहयोग लिएर अबको सरकार, अबको राजनीतिक प्रणाली, अबको नेपाली काङ्ग्रेसको साङ्गठनिक अवस्था र स्थिति अगाडि बढ्छ र बढ्छ भन्ने कुरामा म विश्वस्त छु। शेरबहादुर देउवा प्रधानमन्त्री कि विश्वप्रकाश शर्मा, त्यसपछि गगन थापा, रामचन्द्र पौडेल, मैले तपाईँलाई भने सहज रूपमा प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा नै अगाडि बढ्नुहुन्छ, त्यसको विकल्प छैन, त्यो चाहिँ नि त्यसको विकल्प छैन, त्यो रूपमा अगाडि बढ्छ, म यति मात्र भन्छु। अहिले तपाईँ समानुपातिकको प्रतिस्पर्धी हो, प्रतिस्पर्धी मात्र होइन, म समानुपातिक तर्फबाट सांसद बन्दैछु भन्ने कुरामा म आफू विश्वस्त छु, निश्चित, किनकि तपाईँ 40 भित्र पर्न सक्नुहुन्छ। सुन्नु, म आउँदैछु, त्यो भोलिको कुरा हो, म चाहिँ विश्वस्त छु, म आफू ढुक्क र विश्वस्त छु। अबको नेपाली काङ्ग्रेस को राजनीतिमा, अबको राष्ट्रिय सरकार सञ्चालनको राजनीतिमा, अबको राज्य सञ्चालनको सबै अवयवहरूमा
शेरबहादुर देउवाको नेतृत्व गगन थापा र विश्वप्रकाश शर्माहरुको सहयोग सार्थक सहयोग सहयोग मात्र हैन त्यो सहयोग भन्नाले त नि ब्रोडर वर्ड हो त्यो अबको सार्थक सहभागिता र भूमिका सहयोग साथ र सहयोग समर्थनमा पार्टीको पार्टीको संगठन र देशको चाहिँ नि राजकीय संगठन र राजकीय नेतृत्व अगाडि बढ्छ भन्ने कुरामा म तपाईहरुलाई तपाई मार्फत अहिले आम मतदातालाई विश्वस्त र आश्वस्त पार्न चाहन्छु र मतदाताको अठोट चाहिँ के छ भने नेतृत्वमा कांग्रेस समृद्ध बन्छ देश यदि कांग्रेस नेतृत्वमा आएन भने कांग्रेसको भूमिका नेतृत्वदायी भएन भने मुलुक फेरि संकटमा पुग्छ भनेर मतदाताको व्यापक बुझाइ र सोचाइ चाहिँ छ त्यसैले प्रधानमन्त्रीको दौडमा कोही पात्र चर्चित पात्रहरू अन्तर्घातमा त पर्दैनन् तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ म धेरै राजनीतिक रूपमा धेरै एक्टिभ भएर अगाडि बढिरहेको छु तपाईँले कहाँनिर सङ्केत गर्न खोज्नुभएको म बुझिसकेँ काठमाडौँबाट हामीले छ सिट भन्दा बढी स्थानमा विजय प्राप्त गर्दैछौँ त्यस कारण कुनै पनि किसिम छिट काठमाडौँको क्षेत्र नम्बर एक हामी जित्दैछौँ नेपाली काङ्ग्रेसले तिन जित्दैछौँ चार जित्दैछौँ पाँच जित्दैछौँ छ जित्दैछौँ र दस जित्दैछौँ र अरू ठाउँमा गठबन्धनले जित्दैछ तपाईँ काठमाडौँको जम्मा एक ठाउँमा नेकपा एमाले आउन सक्ने सम्भावना छ काठमाडौँमा नौ ठाउँमा तिन ठाउँमा गठबन्धन र छ ठाउँमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्दछ मैले यति यति भनिरहेपछि तपाईँले अघि गरेको प्रश्नको जवाब आयो जस्तो लाग्छ एक ठाउँमा कहाँनिर आउँछ त एमाले त्यसो भए काठमाडौँमा कुनै ठाउँमा आउन सक्छ म अहिले त्यो क्षेत्र चाहिँ भन्दिनँ म काठमाडौँको यहाँको भूगोल यहाँको राजनीति बुझेको मान्छे यहाँको मतदाताको मनस्थितिसँग म चौबिसै घन्टा हिँडिरहेको छु घुमिरहेको छु म काठमाडौँमै जन्मेको यहाँको भूगोल काठमाडौँको राजनीति बुझेको मान्छे दसैवटा निर्वाचन लोकल पनि हो दसैवटा निर्वाचन क्षेत्रमा म नेपाली काङ्ग्रेसको चुनावी अभियानको घर दैलोमा कोण सभामा आम सभामा गइरहेको छु त्यस कारण यहाँको मतदाता यहाँको भूगोल र यहाँको चाहिने नागरिकलाई मैले भन्दा बढी अरूले चिनेको छैन त्यस कारण म भन्छु मैले तपाईँलाई यति भनेपछि प्रश्न हुन्छ काठमाडौँमा हामी छ क्षेत्र नेपाली काङ्ग्रेसले र तीन क्षेत्र गठबन्धनले जित्दैछ अब यति भनिसकेपछि तपाईँले यो घात अन्तर्घातको कुराको जवाब यहीँ आयो जस्तो लाग्छ मलाई अहिले चाहिँ जवाब आयो मङ्सिर चारमा जनताको जवाब के आउँछ त्यसपछि तपाईँ हाम्रो फेरि छलफल पक्कै पनि निश्चित निश्चित रूपमा यस्तो पो आयो जनताको जवाब भनेर फेरि मैले ठिक छ ठिक छ कति प्रश्न कति समीक्षा गरौँला कति आत्मालोचना गरौँला कति महसुस गरेर अगाडि बढौँला अहिलेसम्म म जाँदा जाँदै तपाईँलाई के भन्छु भने नेपाली काङ्ग्रेसले अब प्रत्यक्षतर्फ 70 सिटमा चुनाव जित्दैछ काठमाडौँमा छ क्षेत्रमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्दैछ वैकल्पिक शक्तिहरू कति आउँछन् होला तपाईँलाई के लाग्छ वैकल्पिक शक्ति नयाँ शक्ति वैकल्पिक शक्ति नै भन्दिनँ वैकल्पिक शक्ति होइन समानुपातिकमा तिन चार लाख मतदान अरू अहिले आएको नयाँ पार्टीलाई वैकल्पिक शक्ति नभने पनि नयाँ पार्टी रवि लामिछानेहरू नौरो अभियानहरू लगायतका अब समग्रमा तपाईँलाई भन्छु नेपाली काङ्ग्रेस पटक संसदमा कस्ता अनुहार आउँछन् मेरो प्रश्न यहाँनिर हो नेपाली काङ्ग्रेसले निर्णय नेतृत्वदायी भूमिकामा संसदमा स्थापित हुन्छ नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको रूपमा स्थापित हुन्छ र माओवादी केन्द्र टाढा अलि टाढै हुन्छ उहाँको कार्यशैली रवैयाले गर्दा जनताले उहाँलाई अलि मार्जनमा म आउँदैछु अब अलि मार्जनमा राख्दैछन् त्यसपछि समाजवादी माधव नेपालको पार्टीले जनताको र चाहिँ मतदाताको धेरै भरोसा र विश्वास प्राप्त गरेको अवस्था छ नेपाली राजनीतिको जेन्टलम्यान व्यक्तित्व सोझो र सरल व्यक्तित्व माधव नेपाल यस है नेतृत्व त्यो व्यक्तित्वलाई चाहिँ नि जनताले पुरस्कृत गर्दैछन् अर्को माओवादी देशको निर्णायक र सशक्त शक्तिको रूपमा ऊ स्थापित हुन्छ र त्यसपछि अरू एउटा नयाँ शक्ति अहिलेको पोलिटिकल संसदमा प्रवेश गर्ने सम्भावना छ त्यो स्वतन्त्र सक्ने सम्भावना मैले आङ्कलन गरेको छु उनीहरू चाहिँ तिन चार लाख मत ल्याएर एक दुई सिट जितेर चाहिँ नि राष्ट्रिय पार्टीसम्म बन्न सक्ने अवस्था र हैसियतमा आउँछ कि भन्ने एउटा अनुमान र विश्लेषण गरेको अवस्था छ यही हो नत्र भने होल फेनामेनामा होल चाहिँ नि राष्ट्रिय राजनीतिको चाहिँ नि दृश्य हेर्दाखेरि नेपाली काङ्ग्रेस नै हो अभिभावक नेपाली काङ्ग्रेसको निर्णायक नेपाली काङ्ग्रेस नै हो संसदमा मात्र होइन सातैवटा प्रदेशमा निर्णायक र अत्यन्त त्यो पनि सार्थक निर्णायकको रूपमा नेपाली काङ्ग्रेसले चुनाव जित्दैछ
ए अब 330 प्रदेशको कुरा गरौँ, प्रदेशमा पनि सत्ता गठबन्धन, सत्ता गठबन्धनले त बहुमत आरामले ल्याउँछ। नेपाली काङ्ग्रेसले नै सातवटै प्रदेशमा लार्जेस्ट पार्टीको रूपमा नेपाली काङ्ग्रेस स्थापित हुन्छ। सत्ता गठबन्धन त सबै क्षेत्रमा दुई तिहाईको हाराहारीमा पुग्छ र संसदमा पनि दुई तिहाईको हाराहारीमा पुग्छ। दस्तरी बागी छन् वामपन्थीहरूको विरुद्ध, वामपन्थीहरूको फेरि दस्तरी बागी छन् सत्ता गठबन्धन भित्र। काम गर्दै किन गर्दैन भने लास्टमा मतदाताले के हेर्छ भने कोबाट पार लाग्छ त यो स्थिति होइन, अरूबाट पार लाग्दैन। काङ्ग्रेस नै हो, एमाले नै हो, माओवादी नै हो, मधेसवादी नै हो। अरूको धेरैपल्ट गफ सुन्यो, फेसबुक हेऱ्यो, ट्विटर सुन्यो, टिकटकहरू सुन्यो, त टिकटकले त काम गर्दैन, फेसबुकले काम गर्दैन, ट्विटरले काम गर्दैन, टिकटक देशको लागि टिकटकको मतदाता पनि प्रशस्तै छ। मलाई थाहा छ म आफै सामाजिक सञ्जालको एउटा अभियन्ता, सामाजिक सञ्जालमा म आफै अत्यन्त चाहिँ नि सक्रिय म सामाजिक सञ्जालको असाध्यै मोनिटर गरेर बसेको मान्छे, त्यसमा तागत छ, त्यसमा क्षमता छ, तर त्यसबाट पार लाग्दैन भनेर मतदाताले लास्टमा गएर रोज्ने भनेको के त भन्दा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी नै हो, अरूमा जाँदैन, जनताको हातै जाँदैन। तपाईँ के गर्नुहुन्छ? अब मनस्थिति नै त्यस्तै छ। मैले त नेपाली मतदातालाई देशभरि चिनेर बुझेर उहाँहरूसँग प्रक्षेपण गरेर आइरहेको छु त। यसपटकको निर्वाचनमा अन्तर्राष्ट्रिय शक्तिहरूको दबाव र प्रभाव कति पर्न सक्छ? निर्वाचनमा पर्दैन सरकार गठन गर्ने सवाल र सरकार गठन गर्ने सन्दर्भमा केही सुझाव र सल्लाहहरू आउन सक्लान्। तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेँ। निर्वाचनमा त मतदाताहरूले खेल्ने हो, मतदाताको भूमिका हो। अस्ति भर्खर एकजना चिनिया उपल्लो तहको नेताले सुटुक्क आएर भेटेर जानु भएको छ, उहाँले गएर 2 करोड 1 करोड चान्चुन नेपाली जनतालाई त भेट्नु भएन नि, कसैले व्यक्ति ल्याएर भेट्नुभयो होला, उहाँ घर कुनै किसिमको कुरा गरेर प्रभावित पार्न सक्ने खालको शक्ति केन्द्र पनि छ नि त नेपालमा। बुझेँ मैले, आम मतदातालाई त्यो ढङ्गले प्रभाव पार्न सकिँदैन। पात्रहरू छन् नि, समूहहरू छन् नि, पात्र प्रवृत्तिले चाहिँ नि नेतृत्वलाई कुनै ढङ्गले चाहिँ एउटा कुराहरू राख्ने, आफ्नो धारणा र चाहनाहरू व्यक्त गर्ने अवस्था काम हुनसक्छ। त्यो सरकार निर्माणको क्रममा अहिले चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय शक्ति र पात्र प्रवृत्तिले खेल्छ भन्ने कुरामा म विश्वस्त छैन। तर मानिसहरूमा चाहिँ केही आशंका त्रास त हुनुपर्छ, यो राष्ट्रियताको लागि यो सजगता आउनु स्वाभाविक पनि हो। मङ्सिर 4 पछाडि त फेरि सत्ता गठबन्धन फेरबदल हुन्छ, कङ्ग्रेस र एमालेको सरकार बन्न सक्छ भनेर पनि एक थरीहरू विश्लेषण गर्छन्। हो, यो चाहिँ नेपाली राजनीतिमा के हुन्छ के हुँदैन भनेर भन्न सक्छ। कङ्ग्रेस, एमाले र केही मधेस केन्द्रित दललाई एउटा प्रयास, अर्को प्रयास सरकारलाई अर्को प्रयास हुन्छ। चुनाव अगाडि पनि यो ढङ्गको गठबन्धन जानुपर्छ भन्ने एउटा प्रयास र सोचाइ नभएको होइन, तर केपी ओलीजीको अति अब चलाखपन भनौँ, म धेरै उहाँको कमेन्ट गर्दिनँ, उहाँको अति चलाखपनले गर्दाखेरि अब समकालीन नेपाली राजनीतिका नेताहरू उहाँसँग सहकार्य गर्छन् जस्तो मलाई कोही पनि लाग्दैन। यो शक्तिको राजनीति हो। ल शेरबहादुरजी, तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, हामीलाई 5 वटा मन्त्रालय दिनुहोस्, मुलुक बनाउनुहोस् भनेर छोडिदियो भने कङ्ग्रेसले पछि हट्छ? त्यो 5 गते पछि छलफल गरौँ यो बारेमा, अहिले नगरौँ यही विषय, अहिले चुनावको विषय 5 गते अब त्यसपछि यो गठबन्धनकै काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनको सरकार बन्छ, यसमा ढुक्क र निश्चिन्त पहिलो नेतृत्व नेपाली काङ्ग्रेसै हुन्छ। यसमा कसले गर्छ? देउवाले भनिहालेँ नि मैले, पुष्पकमल दाहाल प्रचण्डजी केर बस्ने त नि सरकार बनाउने, जसले निर्वाचन गरायो, जसले 2-2 निर्वाचन सम्पन्न गराएर यहाँनिर आयो त्यसकै नेतृत्वमा सरकार बन्नुपर्ने राष्ट्रिय मान्यता हो। गोर्खामा एकातर्फ डाक्टर बाबुराम भट्टराई, अर्कोतर्फ नारायण काजी, अनि छेउमा तपाईँकै पार्टीका एकजना प्रतिस्पर्धी राखेर भावी प्रधानमन्त्री भनेर नारायण काजी र डाक्टर बाबुराम भट्टराईको मुखबाट उहाँले बोलाउन लगाइसक्नुभयो, सङ्केत पाउनु भएको छैन अनि यही छ नि भावी प्रधानमन्त्री नै भन्नुभयो उहाँले, मङ्सिर 4 पछि प्रधानमन्त्री त भन्नुभएन नि, भावी भनेको त्यसपछि होइन, मङ्सिर 4 25 महिना अविश्वासको प्रस्ताव गर्न पाइँदैन, यो देशमा प्रधानमन्त्री नै बन्नुहुन्न भन्ने कुरा त होइन, मङ्सिर 4 पछाडि 25 महिना होइन, मैले सुनेछु 25 महिना अविश्वासको प्रस्ताव गर्न पाइँदैन, किचलो हुँदैन। मैले पनि सुनेको छु, मैले पनि त्यो कुरा माइनोरिटी सुनेको छु, उहाँले मङ्सिर 4 पछि अथवा चुनावपछि भन्नुभएको छैन, भावी प्रधानमन्त्री भन्नुभएको छ, भावी प्रधानमन्त्रीको रूपमा त
त्यो पोस्टरको व्यक्तित्वमा त अगाडि सार्न पाइयो नि भन्न पाइन्छ, त्यो नपाउने कुरा होइन. तर निर्वाचनको लगत्तै पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्नुपर्छ. त्यो मतदाताको म्यान्डेट हो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन हो, जसको नेतृत्वमा त्यो अभियान सम्पन्न भयो त्यसकै नेतृत्वमा सरकार बन्छ. शेरबहादुर देउवाको नेतृत्वमा यो अभियान सम्पन्न भएको छ, द्वितीय तहको निर्वाचन सम्पन्न भयो. हैन अब मङ्सिर 4 पछाडि राजनीतिक उतारचढाव भएपछि सरकार बन्छ, कस्तो बन्छ, कसको नेतृत्व आउँछ, अनि तपाईँको प्रक्षेपण कहाँ मेल खान्छ, मेल खायो भने यस्तो भयो भनेर प्रति प्रश्न छलफल आत्मालोचन गरौँला अगाडि बढौँ. अहिले पनि तपाईँको प्रक्षेपण मात्रै हो, प्रक्षेपण मात्रै हो, मेरो प्रक्षेपण भनिहालेँ. ठिक छ, र मतदाताहरूले जुन म्यान्डेटमा जसलाई जहाँ राख्नुहुन्छ त्यो कुरालाई स्वीकार्नुपर्छ. मतदाता भनेको राजनीतिमा न्यायाधीश हो, न्यायाधीशले गरेको निर्णयलाई हामीले स्वीकारेर मान्नुपर्छ. र यति मात्र हो कि एउटा दृढ रूपमा मेचीदेखि महाकालीसम्म उठेको एउटै नारा हो नेतृत्वमा काङ्ग्रेस समृद्ध बन्छ देश भन्ने नारा. देशभरिका जनताले लगाइरहेको अवस्थाको स्थितिको आङ्कलन गरेर मैले यो विश्लेषण निकालेको हुँ. हेरौँ त्यो विश्लेषण, तपाईँको विश्लेषणले कतिको सार्थकता पाउँछ. त्यसपछि मङ्सिर 4 पछि फेरि छलफल भइहाल्छ. अब धेरै समय छैन, 2-4 दिन मात्रै बाँकी छ, होइन? हुन्छ, अबको केही घन्टामा हामी तर मुलुकले चाहिँ स्थिर सरकार, अब फेरि पनि कोलिसनकै सरकारले मुलुकलाई कहाँ पुर्याउँछ भन्दा एक थरी चिन्ता व्यक्त गर्दै छन्. यो अब हाम्रो निर्वाचनमै गठबन्धन बुझे अब चुनाव पछाडि हाम्रो संविधानले परिकल्पना गरेको भनेको समानुपातिक र समावेशी निर्वाचन प्रणाली हो. समानुपातिक निर्वाचन प्रणाली भन्ने बित्तिकै 40% पार्लियामेन्टको कुल पार्लियामेन्टको स्ट्रेन्थको 40% समानुपातिकबाट जानुपर्ने हुन्छ. यो समानुपातिकबाट जाने प्रावधान रहिसके पछाडि कुनै पनि एउटा पार्टीको बहुमतको सरकार बन्ने कल्पनालाई संविधानले नै अब त्यति स्वीकार गरेको अवस्था देखिँदैन. संविधानले मिलिजुली खाने उद्देश्य चाहिँ के हो भने मुलुकका सबै पेसा धर्म व्यवसाय जात जात जाति हिमाल पहाड तराई सबै खालका पिछडिएका वर्ग क्षेत्रका नागरिकहरूको राज्य सञ्चालनमा सहभागिता हुनुपर्छ, कानुन निर्माणमा सहभागिता हुनुपर्छ भनेर त्यो खालको संविधान बनेको हो. शैली अब प्रदेशमा देखियो त्यसले गर्दाखेरि एउटा पार्टीको एकल सरकार बन्ने कल्पना चाहिँ अब हामीले कहिले पनि गर्न सक्दैनौँ. गठबन्धन सरकार नै हो, मिलिजुली सरकार नै हो. नेपाली राजनीतिमा संवाद सहमति र सहकार्यबाट नै हामी अगाडि बढिरहेका छौँ. हेर्नुहोस्, संवाद सहमति र सहकार्यले संविधान सभाको चुनाव भयो, संविधान आयो. नेपालमा 60 वर्षको राजनीतिक इतिहासलाई चाहिँ नेपाली जनताले संविधान निर्माण गर्ने काम गरे भनेदेखि दलहरूको बिचको सहमति सहकार्य चाहिँ नेपाल अन्तिममा सुम्म पक्कै पनि संहिता चाहिँदैन भन्नेहरूको बल कति पुग्ला यस पटकको निर्वाचनमा? मलाई लाग्दैन त्यो रूपमा पुग्ने जस्तो. छिटपुट रूपमा केही कुराहरू आइरहेका छन्, उठिरहेका छन्, यो एउटा बोझिलो भयो, खर्चिलो भयो, यो एउटा त्यहाँ धान्न नसक्ने अवस्थामा गयो भन्ने कुरा एउटा तिनीहरूको बल त्यति बलिरहेका छन्, त्यति बलियो देखिँदैन. बलशाली रूपमा त्यो आवाज जनमतमा मुखरित हुने अवस्था मैले देखिनँ. हस्त, अत्यन्त महत्त्वपूर्ण समय, विषय प्रसङ्ग अनि निर्वाचनको मङ्सिर 4 सम्मुखमा यो खालको तपाईँको व्यस्तताको बिच पनि छलफल गर्ने अवसर प्राप्त भयो. तपाईँलाई समानुपातिको लागि बधाई पनि छ. मङ्सिर 4 पछाडि फेरि तपाईँ र मेरो पक्कै छलफल. निर्वाचन अभियानको दौरानमा रहिरहेको अवस्थामा मलाई बोलाएर जुन किसिमको पार्टीको धारणा, मेरो आफ्नो धारणा दृष्टिकोण र नेपाली काङ्ग्रेसको केन्द्रीय तहको धारणा दृष्टिको अवस्था अवधा मुलुकको अवस्था राष्ट्रिय राजनीतिको विश्लेषण चुनावी संरक्षण लगायतका विषयहरूमा र आर्थिक समृद्धि र विकासका लगायतका विषयहरूमा मलाई आफ्नो धारणा राख्ने मौका दिनुभयो. सगरमाथा टेलिभिजन मार्फत म तपाईँ सुनिलजी तपाईँ मार्फत सगरमाथा टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्दछु. धन्यवाद. जय नेपाल. आज हामीले विशेष गरी मङ्सिर 4 निर्वाचनमा केन्द्रित रह्यौँ. कङ्ग्रेसको मङ्सिर 4 कङ्ग्रेसको राजनीतिक भविष्य के हुन्छ र मुलुकको समग्र राजनीतिक र आर्थिक भविष्य के हुन्छ, मुलुकमा रहेका जनताको भविष्य के हुन्छ र मङ्सिर 4 निर्वाचनमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ. आजको छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, समानुपातिक तर्फका सशक्त उम्मेद्वार किरण गिरी. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.